विश्वकप जति जति नजिक आउँदैछ त्यति त्यति नेपाली क्रिकेट समर्थकको उत्साह र ढुकढुकी बढ्दैछ। 10 वर्षको अन्तरालमा नेपाल पुनः विश्वकप खेल्न लाग्दा नेपालका सबैभन्दा अनुभवी खेलाडी सन्दीप लामिछाने अमेरिका उड्न पाउलान् नपाउलान् चिन्ता छ। अमेरिकी दूतावासले उनको भिजा क्यान्सल गरे पनि क्यान तथा खेलकुद मन्त्रालय पुनः प्रयासमा जुट्दा समर्थकमा केही आशा भने जीवितै देखिन्छ। वेस्ट इन्डिजसँगको अभ्यासका क्रममा नेपाली खेलाडीले पुनरागमन गरेका छन्। केही खेलाडीको प्रदर्शनको विषयलाई लिएर चिन्ता समेत हुँदै आएको छ। पछिल्लो समय नेपालका ओपनर कुशल भुर्तेलको प्रदर्शन बिर्सन लायक नै बन्यो, तर विश्वकपमा उनको प्रदर्शन उत्कृष्ट रहने अपेक्षा गरिएको छ। एसिया कपमा भारतसँगको खेलमा भुर्तेलका छक्का विश्वकपमा पनि देखिने आशा समर्थकमा छ। विश्वकप विशेषमा हामी तिनै भुर्तेलको बारेमा कुरा गर्दैछौँ। नेपाली क्रिकेट टिमका भरपर्दा खेलाडी कुशल भुर्तेलको जन्म 1997 जनवरी 22 का दिन रूपन्देहीमा भएको थियो। सन् 2012 कुशलले नेपालको U16 टोलीमा समावेश भए अन्तर्राष्ट्रिय क्रिकेटमा उनको यो पहिलो पाइला थियो। 16 वर्ष मुनिको राष्ट्रिय प्रतियोगितामा प्रभावशाली प्रदर्शन गरे पनि उनी मलेसियामा हुने ACC U16 का लागि छानिएका थिए, तर कुवेत विरुद्धको एक खेल पछि उनी अभ्यासको क्रममा घाइते भएर नेपाल फर्कनु पर्यो। चोटको फाइदा के भयो भने उनले आरामसँग SLC परीक्षा दिन समय पाए। उनले क्रिकेटमा झन मेहनत गर्न थाले, फलस्वरूप 3 वर्षपछि U19 राष्ट्रिय टोलीमा फर्कन सफल भए। सन् 2015 मलेसियामा भएको U19 विश्वकप छनौट प्रतियोगिता थियो, त्यसबाट टोली विश्वकपका लागि छनौट भए, तर उनले प्रतियोगिताभरि एक खेल पनि खेल्न भएनन्। बेन्चमै बसेर मलेसियाबाट फर्कनु पर्यो। कुशल सन् 2016 बङ्गलादेशमा भएको U19 विश्वकपमा भने कुशलले न्युजिल्यान्ड विरुद्ध अभिजित 35 रनको पारी खेले। त्यो बेला कुशल 7-8 नम्बरमा ब्याटिङ गर्थे। नेपाल क्वार्टर फाइनलमा बङ्गलादेशसँग पराजित भएपछि नेपाल फर्कन पर्यो। सन् 2019 उनले इमर्जिङ कपमा मौका पाए। त्यसै वर्ष भएको 13 दक्षिण एसियाली खेलकुदमा उनी टिममा त परे, तर खेल्ने मौका पाएनन्। उनले 2079-80 सालमा भएको प्रधानमन्त्री वानडे प्रतियोगितामै आफूलाई पक्का ओपनरको रूपमा स्थापित गरे। अझ लेग स्पिनरका रूपमा पनि आफ्नो परिचय बनाए। उनले मध्य प्रदेश विरुद्ध 5 विकेट लिएका थिए। यसरी सुरुमा फास्ट बलर रहेका कुशल ओपनर मात्र भएनन्, लेग स्पिनर पनि बने। कुशलले सन् 2019 सिनियर टिममा डेब्यू गरे। सन् 2019 बङ्गलादेशमा भएको इमर्जिङ टिम्स कपमा भारत विरुद्ध लिस्ट ए खेल मार्फत नेपालको सिनियर टिममा डेब्यू गरेका हुन्। त्यसै वर्षको अप्रेलमा नेदरल्यान्ड्स विरुद्धको खेलमा नेपालका लागि 2020 डेब्यू रह्यो। सोही वर्ष उनले PNG विरुद्ध वानडे सिरिजमा डेब्यू गरे। उनले पहिलो संस्करणको नेपाल T20 लिगमा उपाधि विजेता टिम लुम्बिनी अल स्टार्सबाट खेलेका थिए। कुशल 2021 यता राष्ट्रिय टिमका नियमित सदस्य रहेका छन्। कुशल एकै प्रतियोगितामा लगातार 3 अर्धशतकीय इनिङ खेल्ने पहिलो नेपाली खेलाडी हुन्। उनले सन् 2021 अप्रेलमा भएको नेदरल्यान्ड्स र मलेसिया सम्मिलित सिरिजमा डेब्यू सिरिजमा नै लगातार 3 अर्धशतक प्रहार गरेका थिए। उनले सन् 2022 PNG र मलेसिया सम्मिलित T20 अन्तर्राष्ट्रिय स्तरमा एकै इनिङमा सर्वाधिक 4 क्याच लिए। उनी T20 अन्तर्राष्ट्रियमा एकै खेलमा 4 क्याच आउट लिने विश्वकै पहिलो खेलाडी हुन्। कुशल यहाँसम्म आउन सबैभन्दा ठुलो हात उनको बुबाको छ। सन् 2017 कुरा, त्यति बेला धनगढीमा PPL चलिरहेको थियो। कक्षा 11 अन्तिम परीक्षा थियो। परीक्षा र क्रिकेट के रोज्ने दोधारमा रहेका समयमा बुबाले उनलाई क्रिकेट नै रोज्ने सल्लाह दिए। तिलोतमा नगरपालिका नौका कुशलले सन् 2011 क्रिकेट खेल्न थालेका हुन्। सानोमा फुटबल पनि खेल्न मन पराउँथे। साथी सङ्गतमा भने क्रिकेट खेल्न थालेका हुन्। बुबाको क्रिकेट प्रतिको ठुलै झुकाव थियो। छोराले क्रिकेट खेलोस् भन्ने इच्छाले आज भुर्तेल विश्वकप खेल्दैछन्।